Hey guys, welcome back to my YouTube channel and I hope everybody is fit, fine and healthy. Sabjana Sanjay Subista, Ununja Allah, Rayu Video Machaza, Amiki Kurago, key topics of an Arizi, Kikobaram Kuragosam and Haji, anti detection browser. So, anti detection browser when you get a key or two Kurabusnaz or so. Kasmajisto browser detect Nogoron Kalagi or anti when you get a tackle. मतलब एंटी डिटेक्शन भने चाहिँ डिटेक्ट नहोस् भनेर चाहिँ मतलब ब्राउजरको डिटेल चाहिँ हाम्रो ब्राउजरको डिटेल चाहिँ कतै अरु ठाउँमा हामीले वेबसाइटहरु भनम न भिजिट गर्दा खेरि चाहिँ हाम्रो डिजिटल फुटप्रिन्टहरु चाहिँ अब कतै पनि त्यहाँ नजाओस् हैन त्यहाँ यस्तो हुन्छ अब कस्तो भन्दा चाहिँ एउटा वन वे अफ लुकिङ के छ भन्दा चाहिँ जब अब हामी वेबसाइटहरु भिजिट गर्छौ कुनै पनि जस्तै फेसबुक होस् या कुनै TikTok होस् YouTube होस् कुनै पनि जाँदाखेरि कुनै पनि हामी भिजिटहरू के वेबसाइटहरू वेबसाइटहरू भिजिट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो डिजिटल फुटप्रिन्ट दिन्छौँ डिजिटल फुटप्रिन्ट भन्नाले चाहिँ अब हाम्रो कम्प्युटरको जुन प्रोसेसर भयो या अथवा यसको डिटेलहरू भयो या अथवा हाम्रो आइपी एड्रेसहरू भयो सबै इन्टरनेटको आइपी एड्रेसहरू भयो सबै यस्तो कुराहरू चाहिँ जान्छ अनि त्यसको बदलामा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई म्यानुपुलेटेड गरिन्छ या टार्गेट गरिन्छ कि उहाँ त्यो जुन एडहरू हुन्छ नि एडहरू चाहिँ हामीलाई त्यो ऊ गरिदिन्छ कि हामीलाई पठाइदिन्छ या अथवा यस्तो हुन्छ अब सबै वेबसाइटले त्यस्तो गर्छ भन्ने हुँदैन अब कति कति वेबसाइटहरूले चाहिँ त्यो एज अ ह्युमन साइकोलोजी ऊ गर्नुको लागि चाहिँ म्यानुपुलेट गर्नुको लागि चाहिँ त्यस्तो गर्छन् सो यो कुराहरू छँदैछ होइन सो एन्टी डिटेक्सनको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ जस्तै एन्टी डिटेक्सन ब्राउजरको बारेमा यहीँबाट बुझौँ न गो लगिनको बारेमा कुरा गर्न खोजेको जुन चाहिँ यो चाहिँ एउटा एन्टी डिटेक्टेड ब्राउजर हो सो अब यसको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ के हो त होइन एन्टी डिटेक्टेड ब्राउजर भनेको के हो त एन्टी डिटेक्टेड ब्राउजर भन्नाले चाहिँ अब जस्तै हामी युजरहरूलाई चाहिँ हामी जुन वेबसाइटहरू ब्राउज गर्दाखेरि चाहिँ के हुन्छ नि हामीले एनोनिमसली चाहिँ ऊ गरिदिन्छ क्या पहिचान गराइदिन्छ क्या मतलब हामी एउटा जेनरल एउटा युजर मान्छे चाहिँ हुन्छ होइन एज अ पर्सन चाहिँ हुन्छ बट हाम्रो जुन मतलब ब्राउज गर्दाखेरि चाहिँ हाम्रो त्यो डिजिटल फुटप्रिन्ट चाहिँ दिँदैन क्या त्यहाँ एनोनिमस पारिदिन्छ क्या सो बाई त्यसरी अल्ट मतलब भनौँ न बाई अल्टरिङ ब्राउजर फिङ्गर प्रिन्ट एन्ड आइबेरिस भनेर चाहिँ मतलब भन्नुहुन्छ के अरे ब्राउजरको जुन फिङ्गर प्रिन्ट र आइपी एड्रेसेसहरूले चाहिँ अल्टर गराइदिन्छ अल्टर भन्नाले के गर्दाखेरि भन्दाखेरि अल्टर भनेको अभियसली तपाईँहरूको त्यसको मिनिङ थाहा नै छ होला अल्टरिङ भनेको यताउति पारिदिनु भनेको जस्तै क्या सो त्यही कुराहरू हो है सो यही कुरा थियो होइन यो कुरा थियो भन्नाले गो लगिनको बारेमा कुरा गर्ने खोजे हो खासमा चाहिँ गो लगिन एन्टी डिटेक्ट ब्राउजरको बारेमा सो जुन चाहिँ हामीले यो युज गरेर चाहिँ हामीले भनौँ न कुनै पनि जस्तै तपाईँहरूको सायद धेरैवटा यो चाहिँ एउटा त्यही हो एउटा जस्तै तपाईँले त्यो मल्टिपल पासवर्डहरू होला तपाईँको त्यो जुन उसमा भनौँ न तपाईँको गुगल क्रोममा या पासवर्ड म्यानेजरमा होइन या अथवा तपाईँलाई मल्टिपल एकाउन्टको पासवर्डहरू चाहिँ तपाईँले अब राख्नुहुन्छ नि त त्यसको लागि एउटा सेफ वेमा चाहिँ अब कुनै बेला तपाईँले एक्सेस गर्नु पऱ्यो भने चाहिँ यो तर यो जुन गो लगिनबाट चाहिँ गो लगिन प्लेटफर्मबाट चाहिँ तपाईँले बिना मतलब सेक्योरली बिना कुनै ह्यासल फ्री भएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ क्या एक्सेस गर्न सक्नुहुन्छ अब किन कसरी भने अब यो कुराहरू हामी गर्दै जान्छौँ त्यसपछि अब यस्तो यसको एउटा चाहिँ 7 डे ट्रायल चाहिँ हामीले फ्रीमा पाउँछौँ सो मैले अलरेडी ऊ गरिसकेको छु होइन लगइन गरिसकेको छु इट्स नट गन बी अ प्रब्लम फर मी है फेरि लगइन गर्दाखेरि सो अनि अर्को कुरा के छ भने डाउनलोड गर्नुपर्ने चाहिँ मैले डाउनलोड पनि गरिसकेँ इन्स्टल पनि गरिसकेँ सो दे इज नो निड टु मतलब यो डाउनलोड गर्नु पनि जरुरी छैन मैले इन्स्टल पनि गरिसकेँ एज अ कुनै पनि सफ्टवेयर प्रोग्रामहरू इन्स्टल गरेको जसरी नै इन्स्टल गर्ने हो सो अभियसली के नै आउँछ होला र मैले त्यो इन्स्टल गरिसकेँ अरे सो मैले भन्नु खोजेको त्यही हो अब एउटा एन्टी डिटेक्सन ब्राउजर भने चाहिँ अभियसली तपाईँले यो त्यो वर्डबाटै त्यो मिनिङको बारेमा बुझ्नु वर्डबाटै तपाईँले चाहिँ त्यसको मिनिङ बुझ्नु पऱ्यो क्या अब डिटेक्ट ब्राउजर डिटेक्ट हुनु भनेको ब्राउजरलाई डिटेक्ट गर्नु या त ब्राउजर ओके अच्छा मैले अलरेडी यो गरिसकेको छु त्यही भएर चाहिँ अब यसको युज केसेसहरू भयो होइन जस्तो युज केसेस हेरौँ न जस्तै युज केसेसहरू एकछिन यो जस्तै अब यस्तो डिजिटल मार्केटिङ या तपाईँ मार्केटिङ गर्दाखेरि चाहिँ तपाईँ होइन यसलाई एकदम अलिकति सेफ तरिकाले तपाईँले गर्न सक्नुहुन्छ एज एन
GoLogin use गरेर चाहिँ तपाईलाई सेफ वेमा चाहिँ तपाईले भनौं न काम गर्न सक्नुहुन्छ डिजिटल मार्केटिङ र पार्टनरशिप प्रोग्राम एड रिभ्यूहरु भयो वेब स्क्रैपिंग यो सबै कुराहरु मतलब यहाँ युज केस भनेको त्यो के को लागि युज हुन्छ भनेर भन्न खोजेको नि त यहाँ त्यही भएर सोशल मार्केटिङ एनालाइसिस अफ एडवर्टाइजिङ भन्दा छ रिटेल प्राइस स्क्यान हैन ब्रान्ड कीपिंग अब यस्तो सब कुराहरु भनौं न हैन यो कुरा धेरै म गर्न चाहदिन डाइरेक्ट म यसलाई साइन इन गर्छु साइन इन गरेर पनि यही जुन अनलाइन प्लेटफर्म हामीले चलाउन सक्छौ हैन नमिल्ने हैन 7 डे ट्रायल हुन्छ प्लस अब जुन मैले डाउनलोड गरिसकेको छु हैन सो अलरेडी मैले यो अस्ति कति दिन अगाडि गरिसकेको छु अनि त्यही भएर चाहिँ हामी यसपटक भन्नु भने जस्तै अब यहाँ नै गर्न नमिल्ने चाहिँ होइन हैन जस्तै मैले एउटा नयाँ ब्राउजर प्रोफाइल बनाउनु पर्यो अरे हैन जस्तै चाहिँ मलाई यहाँबाट नि गर्न सकिन्छ अनि प्लस मैले यो इन्स्टल गरिसकेको छु हैन यहाँबाट पनि गर्न सकिन्छ के सो इट्स नॉट अ बिग डील है सो त्यो कुनै ओ चाहिँ हैन यहाँ मैले अलरेडी यहाँ गरिसकेको छु सो अब यस्तो हो कति कुराहरु आउँछ जस्तै अब यस्तो कुराहरुको लागि हामीले VPN हरु युज गर्न सकिहालिन्छ या अथवा मानौं न प्रक्सी युज गरेर VPN प्रक्सीहरु युज गरेर हामीले चलाउन सकिहालिन्छ नि किन जरुरी छ भन्ने जस्तो कुराहरु पनि आउन सक्छ तपाईहरुको मनमा बट त्यसमा कस्तो हुन्छ नि एउटा लिमिटेड भन्नाले पनि एज अ होल कम्प्युटर नै अब एक्सेस गराइदिने एक्सेस हुन्छ नि त त्यसमा चाहिँ VPN हरु एक्सेस हुन्छ नि त सो नि मलाई अब कुनै पनि एउटा स्पेसिफिक कुनै हुन्छ नि अल्टरनेटिभ केसमा चाहिँ अब जस्तै मलाई स्पेसिफिक दुई चारवटाको पासवर्ड चाहिँ मलाई उ गर्नु पर्यो एक्सेस गरेर चलाउनु पर्यो भने चाहिँ हैन त्यो वेमा त्यो सिचुएसनमा चाहिँ हामीले यो युज गर्न सक्छौँ र प्लस यो अझ अलिकति कन्भिनियन्ट पनि छ हैन सो धेरै कुराहरू छ जस्तै मैले यहाँ प्रोफाइल एउटामा जस्तै एड गरेर देखाउँछु हैन सुम भनेर एड गर्छु प्रक्सी के छ अब ओभरभ्यू प्रक्सीहरू छ विन्डोज 10 छ अहिले अपरेटिङ सिस्टम जे छ यो मतलब यो सफ्टवेयरले नै आफै डिटेक्ट गरेको छ विन्डोज 10 हो गरेर होइन सो न्यू फिङ्गरप्रिन्ट यताउति सो प्रक्सी जस्तै मैले अरू केही यताउति गर्नु पर्दैन सो प्रक्सी जस्तै यो प्रक्सी भनेर छ सो अब जस्तै मैले चाहिँ यहाँ ऊ गर्न सक्छु जस्तै मैले फ्री आइएन युएसएको क्यानाडा युके होइन सो युरोप फ्रान्स धेरैको छ सो म के गर्छु भने फ्लपी डेटा अभियसली म यही गर्छु यो होइन अथवा एकछिनै म गो लगइन प्रक्सीमा गर्दाखेरि यहाँ गएर चेन्ज गर्न सक्छु म जस्तै युनाइटेड स्टेट्स फ्रान्स जर्मनी सिङ्गापुर गरौँ क्या होइन ठिकै छ युनाइटेड स्टेट्स गरिदिउँ न अलिकति कुल लाग्छ नि त सो जस्तै टाइप यो यस्तो यो लिमिटेडमा दिइरहेछ होइन यो त्यो फ्री भर्सन यो ट्रायल भर्सन मेरो यो 3 दिनमा त बाँकी छ होइन सो आई हेभ टु पे फर द्याट है प्रिमियम भर्सन चलाउनुको लागि सो आजकल केही कुरा पनि फ्रीमा छैन क्या भए पनि एउटा लिमिटेड टाइमसम्म मात्रै छ क्या सो यो प्रक्सी चेन्ज पनि गर्न सक्नुहुन्छ बट म के गर्छु नि यसलाई प्रोफाइल क्रिएट गरिदिन्छु होइन त्यो अब यो पछि त्यो ऊ चेन्ज गर्नु पनि सकिन्छ होइन सो म के गर्छु भन्दाखेरि चाहिँ सेटिङ अभियसली म सेटिङमा केही नभएर म यसलाई रन गर्छु सो अब यो चाहिँ एउटा हाम्रो प्रोफाइल क्रिएट भएको छ अनि यसलाई चाहिँ अब हामी चलाउन सक्छौँ जस्तै अब भ्यू स्टप्स होइन मैले भ्यू गर्छु अब यो के छ भन्दाखेरि चाहिँ यो ठ्याक्कै गुगल क्रोम जसरी नै एउटा ब्राउजर ओपन हुन्छ त खासमा यो चाहिँ के भन्दाखेरि अरूबिटा ब्राउजरबाट त्यो लगायतबाट चाहिँ मतलब भनौँ न त्यहाँबाट अरबिटा ब्राउजरबाट चाहिँ चलेको क्या यो चाहिँ सो अरबिटा ब्राउजर हो क्या यो गुगल क्रोम जस्तै देखिन्छ बट अरबिटा ब्राउजर हो सो यहीँ लेखिरहेछ सो अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब यस्तो भयो अब काइन्ड अफ VPN जस्तै पनि लाग्छ तपाईँलाई होइन सो जस्तै मैले यहाँ माई लोकेसन गरेर मैले गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ मेरो क्लिफ्टन युज प्रिसाइस लोकेसन गरौँ यता अल्लाउ सो गर्दाखेरि चाहिँ अब कस्तो छ भन्दाखेरि म अब नेपालमा भएर पनि यहाँ मतलब भनौँ न चलाउँदाखेरि पनि अब VPNको जस्तै अब यो यहाँ त्यो अर्कैको ठाउँ देखेर लोकेसन अर्कै देखेर छ नि त मैले युएसको लोकेसन देखेर छ नि त मेन एप 196 मेन एप भनेको यो अब युएसको कुनै ठाउँ एउटा कुनै एउटा स्पेसिफिक ठाउँको लोकेसन दिइरहेछ नि त सो यो वेमा चाहिँ हामीले यसलाई अब युज गर्न सक्छौँ जस्तै अब कस्तो हुन्छ भन्दाखेरि यस्तो कुराहरू चाहिँ जस्तै अब तपाईँले अलिक कुनै पनि सेन्सिटिभ कामहरू गर्दाखेरि चाहिँ अब हुन्छ नि कुनै बेला त्यस्तै
तपाईँले कुनै पनि नराम्रो काम नगर्दा गर्दा पनि तपाईँहरूको त्यो कहिलेकाहीँ एकाउन्टहरू रिभ्यूमा गएर चाहिँ न त्यो ब्लक भइदिने होइन, त्यस्तो त्यस्तो हुने टेम्पोररी लिङ्क ब्लक भइदिने अनि आफ्नो काम गर्न नपाउने त्यस्तो त्यस्तो कुराहरू पनि हुन्छ नि त। सो त्यस्तो वेमा चाहिँ अब अथवा त्यो सिचुएसनमा चाहिँ हामीले यस्तो यो जुन एन्टी डिटेक्सन ब्राउजर जुन यो गो लगइन चाहिँ युज गर्न सक्छ। अब यो धेरै कुराहरूको लागि युजफुल हुन्छ। अघि मैले युज केसहरू पनि सबै त्यहाँ वेबसाइटमा त्यहाँ देखिसक्नु भइसकेको थियो। जस्तै तपाईँले त्यो अघि त्यो डिजिटल मार्केटिङहरू गर्दाखेरि अब जस्तै तपाईँलाई मल्टिपल इमेलहरूमा पठाउनु पर्ने हुन्छ, त्यस्तो बेला पनि हुन्छ जस्तै मतलब उपयोग हुन्छ भनौँ न, युजफुल हुन्छ। जस्तै तपाईँलाई भनौँ न एउटा कुरा एउटा के छ भन्दाखेरि जस्तो क्लाइन्ट छ तपाईँको होइन, बाहिर तपाईँको जस्तो युएसमा क्लाइन्ट छ या युरोपतिर क्लाइन्ट छ भने तपाईँको मतलब क्लाइन्ट अनुसारलाई एउटा स्पेसिफिक क्लाइन्ट अनुसारले चाहिँ तपाईँले छोटो छोटो प्रोफाइल बनाएर तपाईँले भनौँ न एउटा कन्भर्सेसन भन्दा पनि तपाईँको कन्ट्र्याक्ट अनुसार तपाईँले काम गर्न सकिन्छ। र अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एउटै तपाईँको जस्तै मेरो यो एउटा भएन कस्तो भन्दाखेरि यो मेरो एउटा प्रोफाइल सरी नट प्रोफाइल मेरो एउटा ऊ भएन एउटा मेल छ होइन, सो यो गुगल एकाउन्ट छ होइन, जिमेल जे भन्दा पनि भएन, यसमै सबै मैले काम कुनै पनि एउटा सेन्सिटिभ हुनसक्ला या मेरो अब क्लाइन्ट बेस कामहरू चाहिँ जस्तै मैले त्यो तरिकाले गर्नु पऱ्यो जुन चाहिँ सेन्सिटिभ छ। र अनि त्यसपछि त्यसमा चाहिँ अब त्यो कुराहरू धेरै भनौँ न अब डिजिटल फुटप्रिन्ट चाहिँ मैले त्यो दिन नहुने ठाउँमा चाहिँ सेन्सिटिभ भनेपछि काइन्ड अफ त्यस्तै त्यस्तै कुराहरू आउँछ नि त। सो त्यस्तो बेला चाहिँ मैले गो लगइन युज गर्न सकिन्छ। गो लगइन हामीलाई कन्भिनियन्ट र या अथवा युजफुल हुन्छ भनौँ न, त्यो कुराहरू चाहिँ एकदमै युजेबल हुन्छ क्या त्यो बेला चाहिँ हामीलाई त्यो सिचुएसनमा चाहिँ हामीलाई एकदम युजेबल हुन्छ प्लस अनि त्यही हो। सो इट्स फर द तपाईँहरूकै लागि बेस्ट हुन्छ। जस्तै अब एउटा मैले भनेले अर्बिटा ब्राउजर बेस्ट यो एउटा ब्राउजर हो। सो जस्तै मैले फेसबुक जान फेसबुक चलाउन मलाई फेसबुक पनि चलाउन सक्छु, जस्तो त्यो अरू गुगल क्रोम ब्राउजर छ त्यही अनुसारले त्यस्तै नै हुन्छ। सो यस्तो युज केसहरूको लागि युज केस यस्तो यस्तोहरू छ होइन। सो यो तरिकाले चाहिँ हामीले अब भनौँ न हाम्रो कुनै पनि मैले भनिहालेँ अब प्राइभेटली एउटा आफ्नो प्राइभेटली भनौँ न आफ्नो डिजिटल फुटप्रिन्ट कतै पनि सेयर नगरिकन आफ्नो कुनै पनि डिटेलहरू एनोनिमसली भनेको अब अननोन जसरी चाहिँ होइन हामीले उ गर्न सक्यौँ एक्सेस गर्न सक्यौँ। त्यसो यो एकदम हाम्रो लागि भनौँ न एउटा प्रिभिलेज हो भन्छु म चाहिँ होइन। यो गो लगइन हाम्रो यो जुन सफ्टवेयर छ यो अनलाइन सफ्टवेयर छ प्लस अफलाइन पनि मैले डाउनलोड गरेर यो चलाइहालेँ। सो होप यु गेट द पोइन्ट है, यो के गर्छ कसो गर्छ यो तपाईँले आफैले अब युज गरेर होइन यो पहिले सुरु आफैले एक्सप्लोर गरेर यसको आफैले युज केस तपाईँले छुट्याउनु सक्नुहुन्छ। सो होप यु गेट द पोइन्ट है, यो के गरेँ कसो गरेँ भनेर मैले तपाईँलाई स्टेप बाई स्टेप देखाइहालेँ। सो यो तरिकाले चाहिँ तपाईँले आफ्नो लागि चाहिँ भनौँ न एकदम तपाईँको सेन्सिटिभ डिटेल डेटाहरू चाहिँ तपाईँले कतै पनि लिकेट गर्न सकिँदैन लिकेट हुँदैन भनौँ न लिकेट हुने चान्स अलिक मतलब हुने चान्स छैन लिकेट हुँदै हुँदैन क्या। सो यो तरिकाले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। सो होप यु गेट द पोइन्ट है। सो अब इफ यु हेभन सब्सक्राइब माई च्यानल देन यु क्यान गो एन्ड सब्सक्राइब इट है। म यहीँबाट खोलिदिन्छु मेरो युट्युब च्यानल खोलिन्छ होला यहाँबाट कि खोलिँदैन होला। अमेरिका बेस्ड ऊ भइरहेछ नि त त्यहाँको सर्भर युज भइरहेछ त्यही भएर अहिले हल्का अब अहिले यहाँभन्दा त त्यो टाढा छ त्यो कन्ट्री। सो त्यही भएर चाहिँ सो यदि अहिलेसम्म तपाईँले यहीँ छ यी आज भर्खर अघि भर्खर भिडियो हालेको सो यही हो है। सो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो आउने दिनहरूमा नयाँ नयाँ भिडियोहरू हाल्छु। आई विल गिभ यु आई विल गिभ यु एन एकदम राम्रो राम्रो कन्टेन्टहरू छ। आई विल गिभ यु एन भेरी गुड कन्टेन्ट सो द्याट आई क्यान टिच यु इन अ भेरी गुड वे होइन राम्रो तरिकाले चाहिँ तपाईँलाई सिकाएर चाहिँ तपाईँलाई इन्स्ट्रक्ट गरेर चाहिँ म टेक्नोलोजीको नलेजहरूदेखि लिएर कोडिङकोदेखि लिएर कुनै पनि टेक्नोलोजी रिलेटेड अब कोडिङ मात्र हुँदैन मतलब कोडिङ भए पनि कोडिङ रिलेटेड सबै कुराहरू पनि प्लस हामी अब टेक्नो
रिलेटेड भन सब टेक्निकल रिलेटेड सब कुछ को बारे में कंटेन्ट बनाई रहो तब एकदम इसको नलेजेबल बनाने चाहिए। सो यही हो मेरे पैसन मेरे हबी सब मेरे एम्बिशन सो ते हो। सो बी गेट द पॉइंट हाई। सो इफ यू हैवन सब्सक्राइब माई चैनल देन गो एंड सब्सक्राइब इट एंड सो थैंक यू गाइज फर वॉचिंग माई वीडियो देन आई विल सी इन द नेक्स्ट वीडियो।